हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयः पात्रम् धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भाम् नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्ताम् वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम् भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रौ मम हृदि सन्निधिमातनोतु शौर्यम्। अग्रे कृत्वा कमपि चरणम् कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू। श्रीमद् भागवत महापुराणको स्वाध्याय क्रममा आज विलम्ब भयो। एकछिन त पहिले लाग्दै लागेन, नेट लागेन। नेट मिलाउ भन्दा दौड्दा दौड्दा बेर भयो। अनि पछि फेरि उता स्नानागारमा बेर, यस्तै यस्तैले गर्दा 15 मिनट ढिलो भएको छ। आज क्षमा गरिबक्सिएला। र पनि हामीहरू एकछिन अवगाहन गरौँ, भगवानको चिन्तन गरौँ। हामीहरू अष्टम स्कन्धमा समुद्र मन्थनको क्रममा हलाहल विष प्रकट भएर त्यो हलाहल विष शमन गर्ने प्रक्रियामा सबै देवताहरूले भगवान शङ्करको शरणमा गइबक्स्यो। भगवानले उहाँलाई मान दिन पर्यो। भगवान शङ्करलाई पनि लाभांश विष पान गरेर समुद्र मन्थनको कार्यक्रमलाई सघाइ बक्सियो, पूर्णतातिर लैबक्सियो भन्ने शास्त्रीय यश उहाँलाई मिलोस् भनेर भगवानले त्यो गरिबक्सिएको हो। सर्वसमर्थ भगवानले। त्यसैले हिजो हामीहरू अष्टम स्कन्धको 7औं अध्यायमा आएका छौँ। 7औं अध्यायको 20औं श्लोक हामीले सुन्यौं। विलोक्यतं देववरं त्रिलोक्याः भवाय देव्याभिमतं मुनीनाम् आसीनं मुद्रावपवर्गहेतोस्
तपोजुषाणं स्तुतिभिः प्रणेमुः। सबै देवताहरू गए कैलाशमा भगवान शंकरलाई प्रार्थना गर्नको लागि। भगवान शंकर विराजमान भइबक्सिन्छ। समुद्र मन्थनको नजिकै भइबक्सिन्छ वहाँ। त्यो भगवानको लीला हो, कस्तो हो। एकान्तमा भगवत चिन्तनमा मग्न भइबक्सिन्छ, तपस्यामा मग्न भइबक्सिन्छ। त्रिलोक्या भवाय देव्या अद्रौ आसीनम मुनिनाम अभिमतम अपवर्ग हेतो तर्कमुद्रया तपः जुषाणम। अपवर्ग हेतो तपोजुषाणम तम देववरम विलोक्य स्तुतिभिः प्रणेमुः। सबैको कल्याण होस् भन्नको लागि, सर्वे भवन्तु सुखिनः भन्ने हेतुले, आफ्नो मात्रै होइन, त्रिलोक्या भवाय सबैको कल्याण होस्, भगवानको भक्ति गर्नाले सबैको कल्याण हुन्छ। त्यसैले तिनैको लोकको कल्याण होस् भन्ने भावनाले देव्या अद्रौ आसीनम, भगवती पार्वतीका साथमा कैलाश पर्वतमा विराजमान भइबक्सेका मुनिनाम अभिमतम अपवर्ग हेतोस् तपोजुषाण, मुनिहरूलाई पनि अत्यन्त मन पर्ने जो मोक्ष हो, अर्थात मोक्षको लागि, परम पुरुषार्थ भगवत अनुभवको लागि तपस्या गरिबक्सिएका जो देववरम, देवताहरूमा श्रेष्ठ भइबक्सेका भगवान शंकरलाई विलोक्य देखेर सबै देवताहरूले स्तुतिभिः प्रणेमुः, स्तुति गर्दै गर्दै उहाँलाई प्रणाम गरिबक्स्यो। प्रजापतयः ऊचुः, प्रजापतिहरूले सबैले भन्दछन्, प्रार्थना गर्दछन्। देवदेव महादेव भूतात्मन् भूतभावनः त्राहिनः शरणापन्नान् त्रैलोक्य दहनात् विषात्। हे देवताहरूका पनि देवता, हे महादेव, हे देवदेव, हे महादेव, हे भूतात्मन, हे भूतभावन, चारवटा सम्बोधन गरिबक्सिन्छ। त्रैलोक्य दहनात् विषात्, शरणापन्ना नहस्त्राहि, हजुरका शरणमा, शरणापन्ना हजुरका शरणमा परेका न हामीलाई त्रैलोक्य दहनात् विषात्, तिनै लोकलाई जलाउने यो भयंकर हलाहल विषद्वारा हजुरले हामीलाई रक्षा गरिबक्स्योस्। अर्थात यो विष समन गरेर हजुर समर्थ भइबक्सिन्छ। यो विषलाई, विषको प्रतिकार हजुरले गर्न सक्षम भइबक्सिन्छ। हाम्रो रक्षा गरिबक्स्योस्। त्वमेकः सर्वजगतः ईश्वरो बन्धमोक्षयोः तं त्वामर्चन्ति कुशलाः प्रपन्नार्तिहरं गुरुं। त्वमेकः सर्वजगतः ईश्वरो, हजुर नै समस्त जगतका नियन्ता भइबक्सिन्छ। त्वमेक सर्वजगतः, सबै जगतका बन्ध मोक्षयो, संसारको बन्ध र मोक्षका हजुर ईश्वर समर्थ भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ। यस हुनाले कुशलाः प्रपन्नार्तिहरं गुरुं त्वाम अर्चन्ति। यस हुनाले कुशल व्यक्ति, समर्थ व्यक्ति, बुद्धिमान व्यक्ति जो छन् उनीहरूले तम प्रपन्नार्तिहरम, यस्ता प्रपन्नार्तिहरम त्वाम, शरणागतको दुःखलाई दूर गरिबक्सिने भएका हजुरको अर्चन्ती, पूजा गर्दछन्। त्यस हुनाले यस्ता प्रपन्नार्तिहर, शरणागतको दुःख दूर गरिबक्सिने भएका यस्ता हजुरले हाम्रो दुःख दूर गरिबक्स्योस्। यसको अर्थ हजुर नै बन्ध मोक्षका कारण भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ। अर्थात बन्ध मोक्षको व्यवस्था गरिबक्सिन्छ। भगवान श्रीमन्नारायणको भक्तले पनि
अनुग्रह गरेर बद्ध भएका चेतनहरूलाई मोक्षको बाटो देखाइ बक्सिन्छ। भगवान शङ्करले प्रचेताहरूलाई देखाइ बक्सियो। त्यसो हुनाले हजुर यस्ता परम ज्ञानी भई बक्सिन्छ। लौकिक भयलाई पनि हजुरले दूर गरी बक्सिन्छ। भगवत भक्ति सम्बन्धले हजुर अत्यन्त सम्पन्न भई बक्सिन्छ। यस्ता हे परम भागवत, हे सदाशिव, हे उमा महेश्वर भगवान, हजुरले कृपा गरी बक्सियोस्, प्रार्थना गरी बक्सिन्छ। गुणमय्या सुशक्त्यास्य सर्गस्थित्यप्ययान् विभो धत्से यदा स्वदृग भूमन् ब्रह्म विष्णु शिवाभिधाम। हे विभो, हजुर भित्र रहेका भगवान नारायणले नै, हे भूमन, हे व्यापक, हे सर्वसमर्थ, यदा गुणमय्या सुशक्त्या अस्य सर्गस्थित्यप्ययान् धत्से अस्य सर्गस्थित्यप्ययान् स्वदृक् ब्रह्म विष्णु शिवाभिधाम धत्से। जब हजुरले, जबकि हजुरले नै यो गुणमय्या सुशक्त्या त्रिगुणात्मिका आफ्नी शक्तिद्वारा, मायाद्वारा, प्रकृतिद्वारा अस्य यो जगतको, प्रपञ्चको सर्गस्थित्यप्ययान सृष्टि पालन संहारको काम गर्ने भएका नामलाई, हे स्वदृक्, हे स्वयं प्रकाश, हे भगवान, हजुरले ब्रह्म विष्णु शिवाभिधाम धत्से, ब्रह्म शिव विष्णु आदि, ब्रह्म विष्णु शिव आदि नामलाई हजुरले स्वीकार गरी बक्सिन्छ, धारण गरी बक्सिन्छ। त्यसो हुनाले यो भनाइको अभिप्राय के भने, जसलाई प्रार्थना गरिँदैछ पर्यवसान वृत्तिले त्यहाँभित्र रहेको उही नारायणलाई प्रार्थना गरे हो गर्न त। तर यो व्यवहार हो, हजुरले नै ती ब्रह्म विष्णु शिवको रूप धारण गरी बक्सिन्छ। सृष्टि, जगतको सृष्टि पालन संहार कार्यलाई चलाउनको लागि। त्यो हुनाले त्वं ब्रह्म परमं गुह्यं सदसद भाव भावन नाना शक्तिभिराभातस्त्वमात्मा जगदीश्वर। त्वं ब्रह्म परमं गुह्यम, हजुर अत्यन्त गोपनीय, शास्त्रद्वारा जान्ने भएका, शास्त्रमा जसको रहस्य गोपनीय छ, त्यो परमं ब्रह्म त्वं, हजुर परब्रह्म भई बक्सिन्छ। अनि हजुर नै सदसद भाव भावना, यो विचित्र जो जगत छ, कार्य र कारण रूप भएको यो जगत, अथवा प्रकृति र पुरुषात्मक यो जगतको हजुर कारण भई बक्सिन्छ। सदसद भाव भावना, सत असत भनेको प्रकृति र पुरुष रूपमा भावमा रहेको, प्रकृति पुरुष रूपमा रहेको यो जगतको हजुर भावना भनेको स्रष्टा भई बक्सिन्छ। अनि नाना शक्ति आत्मा आभातस्त्वमात्मा जगदीश्वर, हे जगदीश्वर, जगदीश्वर हजुर जगदीश्वर भई बक्सिन्छ। सम्बोधन होइन यो। नाना शक्ति भी, अनेक प्रकारका जो शक्ति छन्, प्रकृति पुरुष काल, यिनीहरूद्वारा युक्त भएको, आभात प्रकृति पुरुष कालले युक्त रूपले जानिने भइएको हजुर नै यो जगतको आत्मा भई बक्सिन्छ, जगदीश्वर भई बक्सिन्छ। आभात देखिने भएको, प्रकृति पुरुष कालात्मक रूपले अनुभव हुने भएको हजुर नै यो जगतको आत्मा भई बक्सिन्छ। हे जगदीश्वर, हजुर नै जगदीश्वर भई बक्सिन्छ।
त्वं शब्दयोनिर्जगदादिरात्मा प्राणेन्द्रियद्रव्यगुणस्वभावः कालः क्रतुः सत्यमृतं च धर्मस्त्वय्यक्षरं यत्त्रिविधामनन्ति। त्वं शब्दयोनि हजुर नहीं वेद कारण भएका भइबक्सिन्छ, अर्थात शास्त्र कारण भएका भइबक्सिन्छ। त्वम शब्द योनि अर्थात शब्द भनेको शास्त्र छ कारण जसको, अर्थात शास्त्र प्रतिपाद्य भइबक्सिन्छ। जो छ भन्नको लागि शास्त्रले बताउँदछ, अर्थात शास्त्र प्रमाण त छ नि सबै, जड चेतन प्रकृति पुरुष काल, यी प्रकृति पुरुष कालका अन्तर्यामी पुरुषोत्तम, यी सबैका लागि वेद नै प्रमाण भइबक्सिन्छ, वेदले प्रतिपादन गरिबक्सिन्छ। यिनी तत्त्व छन् भनेर त्यसो हुनाले हजुर यस्ता भइबक्सिन्छ प्रभु। त्वम शब्द योनि हजुर शास्त्र कारण भएका भइबक्सिन्छ, शास्त्र प्रतिपाद्य भइबक्सिन्छ। हजुर जगदादि जगतको कारण भइबक्सिन्छ। अनि त्यस्तो जगतको कारण भएको आत्मा त्वम आत्मा हजुर नै भइबक्सिन्छ। प्राणेन्द्रिय द्रव्य गुण स्वभाव, प्राण इन्द्रिय अनि द्रव्य अनि पञ्चमहाभूत गुण सत्व रजतम आदि गुण अथवा शब्दादि विषयहरू, यिनी सबैका हजुर स्वभाव भनेको कारण भइबक्सिन्छ। यस्ता हजुर नै कालः क्रतुः काल शरीरक भइबक्सिन्छ। यस्तै यज्ञ नारायण भगवान भइबक्सिन्छ, यज्ञ शरीरक भइबक्सिन्छ। सत्यमृतम हजुर नै सत्य भइबक्सिन्छ। ऋतम ऋतम चाहिँ सुनिरता वाणी अर्थात मधुर वाणी भइबक्सिन्छ। निर्विकार भइबक्सिन्छ, हजुर सत्य भइबक्सिन्छ, निर्विकार भइबक्सिन्छ। ऋतम सत्यम परम पुरुषगुं कृष्ण पिङ्गलम ऊर्ध्वरेतम विरूपाक्षम विश्वरूपाय वै नमो नमः इत्यादि वेदहरूले बताएका हुनाले हजुर नै सत्य भइबक्सिन्छ, ऋतम भइबक्सिन्छ। अनि धर्मस त्वम हजुर नै धर्म भइबक्सिन्छ, अर्थात धर्म शरीरक धर्म स्वरूप हजुर भइबक्सिन्छ। अनि त्वय्यक्षरम यत् त्रिविधामनन्ति जो त्रिवृत्त अक्षरम तीन अक्षरले जानिने भएको जो ओंकार हो, प्रणव प्रतिपादन गर्ने अर्थात प्रणवद्वारा पनि हजुर जानिने हुन्छ। त्यो ओमलाई पनि हजुर विषयक भनेर शास्त्रज्ञहरूले भनिबक्सिन्छ। अर्थात हजुरका भित्र रहेका भगवान भगवदात्मक ओम हो भनेर भन्नुहुन्छ। किनभने कारणलाई प्रतिपादन गर्ने शब्दहरू कारणमै जान्छन्, अनि कार्यलाई प्रतिपादन गर्ने शरीरवाचक शब्दहरू शरीरमै पर्यवसान हुन्छन्। सबै भगवानका शरीर हुन्, भगवान सबैका आत्मा भइबक्सिन्छ। अहिले सामने जसलाई प्रशंसा गरिबक्सिन्छ त्यसको अर्थ हे तदन्तर्यामी भगवान भनेर प्रार्थना गरिबक्सेको। अग्निर्मुखम ते अखिल देवतात्मा क्षितिम विदुर्लोक भवाङ्घ्रि पंकजम। यद्यपि सबैलाई त्यो ज्ञान छैन, विधातालाई होला, भगवानका इच्छाले कसैलाई होला, नभएकाले जो रूपमा देखिबक्सेछ त्यसले नजाने पनि उहाँ पुग्दछ। जानेर गरेकोले धेरै लाभ हुन्छ भने नजानेर गरेकाले पनि केही अंश त मिल्छ। अग्निर्मुखम ते अखिल देवतात्मा क्षितिम विदुर्लोक भवाङ्घ्रि पंकजम कालम गतिम ते अखिल देवतात्मनो दिशश्च कर्णौ रसनम जलेशम। हे नारायण, अग्निर्मुखम ते अखिल देवतात्मा क्षितिम विदुर्लोक भव, हे लोक भव, हे संसारको उद्भव गरिबक्सिने भएका, हे लोकको कल्याण गर्ने भएका हे शम्भु, हे शङ्कर,
हे शिव अग्निर्मुखम ते अखिल देवतात्मा, अखिल देवतात्मा हे सबै देवता का आत्मा भएका अर्थात हे सर्वदेव स्वरूप। अर्थात अखिल देवतात्मा भनेको सबै देवताको स्वरूप भएका अग्निमुखम वै देवाः, अग्नि नै सबैका अन्न दिने वाला हुन्। सबैलाई लगेर स्वाहा गरेर सबैका भान्से हुन् अग्नि देवता। त्यसनाले हे लोक भव, हे संसारको उद्भवका कारण भइबक्सेका हे भगवान शंकर, हे भवानीपति, अखिल देवतात्मा अग्नि ते मुखम, अग्निर्मुखम ते अखिल देवतात्मा, सबै देवताको आत्मा जस्तै अर्थात सबैलाई आहार दिने भएका त्यस्ता अग्नि हजुरका मुख हुन्। मुखाद अग्निरजायत, हजुरका अग्नि हजुरका मुख हुन्। त्यस्तै भवाङ्घ्रि पङ्कजम, भव भनेको संसारलाई, क्षितिम विदुर लोक भवाङ्घ्रि पङ्कजम, क्षितिम क्षिति पृथ्वीलाई, अङ्घ्रि पङ्कजम विदु, पृथ्वी हजुरको पाउ स्थानीय हुन्, पृथ्वी हजुरको पाउ हुन्। कालम गतिम ते अखिल देवतात्मनः भने अखिल देवतात्मनः सबै देवता का आत्मा भइबक्सेका यस्ता हजुरको, अखिल देवतात्मनः अर्थात सर्वदेवमय यस्ता हजुरको, सबै देवताका आत्मा भएका हजुरको, कालम गतिम ते विदु, काललाई हजुरको गति यात्रा, हजुरको गति भनेर शास्त्रकारहरूले जानी बक्सिन्छ। दिशाश्च कर्णौ, दिशाहरूलाई कान भनेर जान्दछन्। त्यस्तै रसनम जलेशम, वरुणलाई हजुरको जिह्वा भनेर जान्दछन्। जलका स्वामी वरुण भइबक्सिन्छ, उहाँलाई रसनम अर्थात जिह्वा रसनेन्द्रिय भनेर जान्दछन्। नाभिर नभस्ते श्वसनम नभस्वान, सूर्यश्च चक्षुंसि जलं स्मरेतः, परावरात्मा श्रेणं तवात्मा, सोमो मनोद्योर्भगवन् शिरस्ते। हे भगवान, नाभिर नभस्ते, नभ भनेको आकाश जो छ, त्यो आकाश हजुरको नाभि भनेको नाभि स्थानीय हो। नभस्वान वायु, ते श्वसनम, नभस्वान भनेको वायु हजुरको, श्वसन भनेको हजुरले श्वास लिएको हो, वायु हजुरले श्वास लिएको। त्यस्तै सूर्यश्च चक्षुंसि, ते हजुरको सूर्य जो हुनुहुन्छ, चक्षुंसि भनेको नेत्र स्थानीय हुनुहुन्छ। चक्षो हो सूर्यो अजायत भनेको नाम ढोका लाग्दा तर आवाज आउँछ, भन्दा नि आवाज आयो। त्यस्तै जलम च तव रेतः, जो जल हो त्यो शुक्र स्थानीय, हजुरको शुक्र स्थानीय हो। परावरात्मा श्रेणम तव आत्मा, तव आत्मा हजुरको आत्मा जो छ, परावरात्मा श्रेणम, पर भनेको ब्रह्मादि र अवर भनेको हामी सबैका आत्माको आश्रय हो हजुरको आत्मा, सबैको आधार हो हजुरको आत्मा। सोमो मनोद्योर भगवान शिरस्ते, हे भगवान, ते हजुरको सोमो मन, चन्द्रमा हजुरको मन स्थानीय हुनुहुन्छ। चन्द्रमा मनुष्य जाता भनेको हुनाले, त्यस्तै देउ जो हो
तो हजुर को शिर हो, शिरस्थानीय हो। सुनाले हे सर्वमय हे सर्व, सर्वमय हे सर्व, अर्थात हजुरले अनुग्रह गरिबक्सोस्। यस्तो हजुर सर्वमय भएको हुनाले सबैको कल्याणको लागि हजुरले यो गर पान गरिबक्सोस्। अनि कुक्षी समुद्र गृहस्थी संज्ञा रोमाणी सर्वौषधि विरुधस्ते छन्दांसि साक्षात् तव सप्त धातवस्त्रयीमयात्मन् हृदयं सर्वधर्मन्। हे त्रयीमयात्मन्, हे वेदत्रयमय, हे वेद प्रचुर, हे वेदैक वेद्य, वेदद्वारा जानिने भएका सबै वेद वेद्य हो। त्यहाँ तदन्तर्यामी वेदैक वेद्य भइबक्सिन्छ। त्यस हुनाले त्रयीमयात्मन्, हे त्रयीमय, हे वेदमय, हे वेद स्वरूप भएका कुक्षी समुद्र हजुरका समुद्र हजुरका कोख हुन्। कुक्षी समुद्र समुद्र हजुरका कोख हुन्, उदर हुन् भने गृहस्थी संज्ञा, गृह पर्वतहरू हजुरका शरीरका हड्डी जस्तै हुन् सबै। गृह ते अस्थि संज्ञा, पर्वतहरू हजुरका अस्थि समूह हुन्। त्यस्तै रोमाणी सर्वौषधि विरुधस्ते, सबै औषधिहरू वृक्षहरू यी सबै जो मही रुह हुन्, पृथ्वीमा उम्रनी भएका यी सबै हजुरका रोमाणी रोमस्थानीय हुन्। सबै औषधिहरू, अन्नहरू, वृक्षहरू यी सबै हजुरका रोम हुन्। छन्दांसि साक्षात् तव सप्त धातव, जो 7 छन्दहरू हुन्, गायत्री उष्णिक अनुष्टुप बृहत्, गायत्री उष्णिक अनुष्टुप बृहति पंक्ति त्रिष्टुप जगति आदि गरेका जो छन्द हुन्, यी छन्दहरू हजुरका 7 धातु हुन्।